हाम्रो गीतहरू जहिले पनि अलिक समय लाग्छ, स्पेसली किनभने कस्तो हुन्छ भने आजकल खै मैले अरूलाई क्रिटिसाइज गर्न खोजेको पनि होइन, तर गरेकै नै होला जर अब गरेको होइन भनेर गरिरह तर गरिरहेको नै होला। कस्तो हुन्छ भने धेरै मान्छेहरूले कस्तो गर्छ भने स्याम्पल लिन्छ कि, त्यो अब हिपहप भयो त्यो हिपहपको स्याम्पल टक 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 राख्यो, त्यहाँदेखि त्यसमा खालि कोड मात्रै हाल्नुपर्छ, ट्याँ यो बिट त आइसक्यो नि ढुक ट्याक। सो यो कुरा चाहिँ के हो भने चाहिँ यसलाई कपी पेस्ट गर्यो, त्यहाँदेखि त्यसमा त्यो ट्युन मात्रै हाल्छ, अनि त्यहाँदेखि चाहिँ उनीहरूको गीत उहाँहरूको गीत भनेर भन्छ होइन, ठिकै हो होला बिटहरू राख्यो तर अब ट्युन राख्यो भनेर। तर धेरै कुरामा चाहिँ कस्तो भने त्यो होममेड फुड चाहिँ भएको हुँदैन, हुन्छ नि जुन चाहिँ अब पहिलादेखि नै पकाएर सबै काटेर राखेर सबै खाना पकाउँदाखेरि चाहिँ मिठो हुन्छ। अब यो चाहिँ फास्ट फुड जस्तो भयो ठ्याक ठ्याक, त्यो पनि छिटो हुन्छ, त्यो पनि डम्म हुन्छ तर लामो लास्ट हुँदैन नि। सो हामीले चाहिँ के गर्यो भने चाहिँ पहिलादेखि नै सोचेर अब यो यसमा मादल कसरी हाल्ने, यसमा सारङ्गी कसरी राख्ने, यसमा गङ्गाजी कसरी राख्ने, सो बेसिकली इट्स अ भेरी ओरिजिनल सङ भनौँ न, जुन चाहिँ चाहिँ अब जुन चाहिँ चाहिँ हाम्रो अमेरिका भए पनि या हाम्रो बलिउडले भए पनि यिनीहरूले हामीलाई इन्फ्लुएन्स गराएको छैन, दिस इज डेफिनेटली खालि नेपालीहरूले इन्सपायर गरेको गीत हो, जुन चाहिँ चाहिँ मादल भयो, जुन चाहिँ अब एउटा सोच हुन्छ एउटा रोमान्टिसिजम, हाम्रो एकदम रोमान्टिक छ नि हामी नेपालीहरू एकदम, अनि पहिला मेमोरीको कुरोहरू पनि, अनि अब जस्तो मेमोरी भन्ने कुरो चाहिँ अब धेरै मान्छेहरूलाई गङ्गाजी पनि हो क्या, हिज अ मेमोरी नि फर मेनी पिपल के, उहाँको गीत सुनेपछि सबैजनाले यति बेला यस्तो भएको थियो भन्ने एउटा हुन्छ नि, त्यही कारण चाहिँ मैले गङ्गाजीलाई चाहिँ ढ्याप्प पक्रेर चाहिँ यो गीतमा राखेको, बिकज इट्स सङ अबाउट मेमोरी के, पहिला यस्तो भएको थियो, सो इट्स अ सङ अबाउट समबडी अबाउट अ वुमन हु हेज पहिला हुन्छ नि, भिडियोमा चाहिँ त्यस्तो छैन तर कथा चाहिँ के हो भने चाहिँ इट्स अ वुमन हु इज अ लिटल ओल्डर, अनि उनले चाहिँ भनेको चाहिँ अलिक यङ केटीहरूलाई लभ वेन यु क्यान लिभ वाइल यु क्यान, किनभने लैजौला तिम्रो जोबन हावाहुरीले भन्ने त्यस्तो छ क्या त्यो गीत चाहिँ, त्यसमा चाहिँ ठ्याक्कै उहाँको स्वर चाहिँ आउँदाखेरि चाहिँ एउटा मेमोरी आउँछ कि, त्यसले गरेर चाहिँ त्यही सोचेर गरेको हो क्या, इट्स भेरी इन्ट्रेस्टिङ, आई मिन वी इन्जोयड मेकिङ द सङ। त्यो बहिनीले एकदम राम्रो राम्रो क्वेसन्स सोध्नु हुँदो रहेछ, तपाईँ कहाँको होइन होइन कुन चाहिँ मिडिया हजुर है, ओ माई गुडनेस, थ्याङ्क यू सो मच बहिनी। एभ्री समय एभ्री जेनेरेसनको आफ्नो भोइस हुनुपर्छ के, त्यसमा हामीले यो भएन त्यो भएन भन्नु मिल्दैन, किनभने उहाँहरूले आफै खोजेर बाटो एउटा गीत निकाल्छ के, त्यसमा हामीले भन्नै सक्दैन हाम्रो बेलामा यस्तो गरेको थियो उनीहरूले के गरेको भन्नु मिल्दैन खासमा, बिकज एभ्रीबडी हेज टु फाइन्ड द ओन भोइस, नत्र कसरी चाल पाउँछ कि हाम्रो म्युजिक नेपाली म्युजिक इभल्भ हुँदैछ भनेर। स्योर हाम्रो नेपाली म्युजिक इभल्भ हुँदैछ अमेरिकाको हिपहप सुनेर, स्योर त्यो हुँदैछ, तर इभल्भ त हुँदैछ, इभल्भ चाहिँ हुनु दिनुपर्छ हामीले होइन, त्यसमा क्रिटिसिजमहरू गरेर हुँदैन होइन, जस्तो अब रक म्युजिक थियो पहिला हाम्रो नेपालीमा रक म्युजिक धेरै नै मान्छेले मन पराउँछ त्यो ड्रम्सहरू यताउति भएको, तर अहिले चाहिँ त्यो रक म्युजिक पनि बिस्तारै फेड भएर जाँदैछ, पुरानो चिज जान्छ नयाँ कुरा आउँछ, त्यसमा चाहिँ अब हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, बिकज द्याट इज संसारको नियम नै हो, वेदर इट्स म्युजिक वेदर इट्स फेसन वेदर इट्स पिपल and you have to just accept it, त्यो म्युजिक जे गर्छ उहाँहरूले नयाँ मान्छेहरूले उहाँहरूको ट्यालेन्टलाई हामीले एकदमै ऊ गर्नुपर्छ, वी मस्ट इज्जत गर्नुपर्छ कि उनीहरूले। मैले जे भन्नु भनिहालेँ, म आइ एम नट द काइन्ड अफ वुमन
who makes something lamo tani ranu mala alchi lagcha hai maile je bhanu bhani hale tes bahek mero lagi sakyo sakyo aba naya bato aisake hawa hurile hamla lana lagisake it's gone you know I don't look back it's gone jancha aru chiz auncha आएन भने कन्ट्रोभर्सीलाई चाहिँ उडाउनको निम्ति तपाईँले त्यो पनि ठिक कुरा हो कन्ट्रोभर्सी चाहिँ उडाइदिउँ है कन्ट्रोभर्सी छैन होइन इन द सेन्स अफ मैले जे भन्नु भनिहालेँ त्योभन्दा धेरै बोलेर त्यो गरेर त्यो आई वान्ट टु किप इट क्लासी आइएम डन अनि अहिले चाहिँ अब आई लभ डुइङ म्युजिक म अब टुर गर्नु पाउँछु त्यो एउटा चेयरमा बसिरहनु पर्दैन अर्काको गीत मात्रै सुन्नु भन्दाखेरि आफूले पनि बनाउनु पऱ्यो अनि प्लस दिज आर न्यू सङ्ग्स होइन उहाँहरूले गीतहरू पनि त गाउनु पऱ्यो नि त फेरि यु नो अनि त्यो उनीहरूको लागि गीतहरू बनाउनु थाल्नु पऱ्यो क्या हामीले होइन गङ्गाजी जो कन्टेस्टेन्ट्सहरू हुन्छ नि नेपाल आइडल भयो भोइस अफ नेपालहरू जसले गाउँछ नि उहाँहरूलाई पनि गीत बनाउनु पऱ्यो नि त नयाँ नयाँ गीतहरू अन्त त्यही कारण भन्नु त धेरै मन छ तर मलाई भोइसको बारेमा कुरा गर्नु मन छैन उहाँहरूले नै गरोस् न जे जे गर्छ आई हेभ नथिङ टु से सक्यो मेरो चेयर भन्ने कुरो चाहिँ कस्तो हो भने जहाँ बस्छु मेरो त्यही हो चेयर जहाँ म बस्छु मेरो त्यही त्यही चेयर हो यहाँ पनि घुमाइदिन्छु यो पनि घुमाइदिन्छु केही भन्नु चाहिँदैन फिनिस थ्याङ्क यू सो मच यस्तो राम्री भएर आएको छ म एकदमै एक्साइटेड थिएँ आई थिङ्क हामी टु इयर्स अगाडि भेटेको होला अनि त्यसपछि भेटेपछि आई थिङ्क वी म्याट लाइक ट्वाइस अनि त्यसपछि दिदीले चाहिँ आई वन्ट टु वर्क विथ यु भनेर भन्नुभयो अनि मेरो लागि त अभियसली द्याट्स उहाँले मेरो बारेमा सोचिदिनु नै मेरो लागि ठुलो कुरा हो बिकज आई बिन फलोइङ हर म सानै हुँदादेखि उहाँको गीतहरू एकदम मन पराउँछु म एकदम ठुलो जियोस् आई बिन फलोइङ हर फर अ लङ टाइम सी इज बिन इन द इन्डस्ट्री फर अ लङ टाइम भनौँ न अनि त्यसपछि म एकदमै खुसी थिएँ म एकदमै खुसी थिएँ म आज पनि आइम भेरी एक्साइटेड कहिले हेर्न पाउला भिडियो जस्तो भइरहेको छ मलाई पहिला त्यहाँ सुन्नुहोस् त्यहाँदेखि फेरि सुनाउँछु हुन्छ बहिनी बहिनी क्या रहेछ नि कस्तो अब कहाँबाट सुरु गरौँ गिटार पनि छैन युजली त गिटार बिना गाउँदा कस्तो मलाई त त्यो गुनगुनाइरहेको कस्तो लाग्छ कि हावा हुरी हजुर भाइ भाइ फेरि भन्नुहोस् त हजुर यस्तो छ लिरिक्स चाहिँ म र ड्रमर भएर लेखेको हो अनि यसै मलाई चाहिँ हावा हुरी एकदमै मनपर्छ पहिले पहिल्यैदेखि के अनिखेरि मैले मेरो कानमा आइबस्ने मेलोडी हो आहै लैजाउला हावा हुरीले तिम्रो लजालु जो बनाला यस्तो छ क्या गीत चाहिँ अनि यो गीत चाहिँ आइबस्ने जहिले पनि हावा हुरी आउँदाखेरि अलिक रोमान्टिक भएर बस्ने अनि तर कस्तो भने मेरो मन त एकदमै नेपाली छ नि त अब धेरै मान्छेहरू रक सोध्छ यो सोध्छ अब म सबै म्युजिक नै मनपर्छ मलाई हिपहप भोलि गर्नु पऱ्यो भने त्यो पनि गरिदिन्छु होइन बट द थिङ इज द्याट मलाई नेपाली म्युजिकसित हामी अझै भित्रभित्र जानुपर्छ किनभने धेरै लेयर्स छ क्या नेपाली म्युजिकमा अनि हामीले चाहिँ के गर्नु खोजिरहेछ भने तपाईँले तिम्रो लागि पनि सुन्नु भएको छ होला तिम्रो लागिको नयन एल्बममा चाहिँ फुल्ली हामीले के हामीले मादल इन्स्ट्रुमेन्टलाई चाहिँ धेरै उदिएको छ के भने इन्ट्रेस्ट दिएको छ अनि यही गीतमा पनि हामीले मादलबाट नै सुरु गरेर त्यसमा सारङ्गी कसरी पस्छ तर त्यसमा चाहिँ फेरि आइएम भेरी इन्फ्लुएन्स बाई वेस्टर्न म्युजिक अल्सो के त्यो वेस्टर्न अर्केस्ट्राहरू त्यसमा वेस्टर्न अर्केस्ट्रा पनि हालेको छ अन्त मादल त्योहरू सुन्दा एकदम राम्रो सुन्दो रहेछ सो इट्स लाइक अ हाइब्रिड के सबै मिक्स भएर भएको त्यस्तो गीत हो हावाहुरी चाहिँ इन्सपायर्ड बाई
also Ganga Vardhanji's voice, definitely. एउटा पाइला हिँडेकोदेखि अर्को पाइला हिँड्नु पर्छ नि त मान्छेले, त्यो अर्को पाइला टेकेको हो, टेक्दै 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 आफ्नो गन्तव्य गन्तव्यतिर चाहिँ पुग्नुपर्छ. त्यही हो, यु जस्ट मेकिङ स्योर द्याट आई किप डुइङ म्युजिक. त्योभन्दा धेरै के भन्नु, सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरू टाइम निकालेर आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद. हामी धेरै नै आभारी छौँ तपाईँहरूमाथि, थ्याङ्क यू भेरी मच फर द्याट. अनि अब खासैमा अब एउटा गीत केही अब कस्तो पपुलर हुन लागि हजुरहरूकै हात हुन्छ, धेरै मिडियाहरूकै हात हुन्छ, होइन? हामीले जति राम्रो बनायो भने पनि त्यो यसरी पब्लिस हामी युट्युबमा गऱ्यो भने मान्छेले नसुनेर यसो यो गीत रहेछ तपाईँहरूले किन थाहै थिएन यो गीत छ भनेर भन्ने हुन्छ. अनि त्यही कारण चाहिँ तपाईँले हेर्दाखेरि पनि एकदम धेरै सोसा भएको जस्तो पनि देखिरहेछ, तर अब के गर्नु, अलिकति के भन्नु कर परिहाल्छ. अन्त थ्याङ्क यू भेरी मच फर कमिङ, त्यही भन्न लागि चाहिँ पहिला सुरु गर्छौँ. अनि यो हामीले हाम्रो गीत हावा हुरी चाहिँ आज हामी सार्वजनिक गर्न लागेछौँ. अनि यसमा चाहिँ हामीले इन्ट्रोड्युस एक्टरहरूको रूपमा चाहिँ हामीले इन्ट्रोड्युस गरेको छ माहिरलाई, माहिर मल्ल इज लाइक, अनि यहाँ सृजना पनि हुनुहुन्छ. अनि अब अरू अरू हामी चाहिँ कता कता फटाक फुटुक देखिन्छ, तर गीत चाहिँ हामीले नै गाएको, हामीले नै बनाएको. अनि गङ्गाजीलाई केही भन्नु छ भने भनिदिनुहोस् न. गङ्गाजी, गङ्गाजी हाम्रो लेजेन्डरी, उहाँको यस्तो आज यो शुभ म गङ्गा प्रधानलाई पनि यसो उपस्थित गराउनु हो, अभयजीलाई धेरै धेरै धन्यवाद. होइन, उहाँसँग दुई लाइन गाउनु पनि पाएको छु, है, खुसी लागेको छ. है, र यसलाई उहाँले भन्नुभयो मिडिया बिना गीत मात्रै गाएर त हुँदैन, तपाईँहरूले यसलाई चाहिँ अब प्रचार प्रसार गर्ने मान्छे तपाईँ हुनुहुन्छ र समयमा आइदिनु भयो. हामीले चाहिँ अलिक लेट गर्नु थियो, जान धेरै बस्नु पऱ्यो, त्यस कारणले यो कुरा यति नै मेरो हामी एक एकजना बोले हुन्छ होला, त्यही सजिलो हुन्छ होला है बरु माहिर.